डिसी नेपाल डटकमको भिडियो इभेन्ट प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म सीताराम विश्वकर्मा यहाँहरू सबैजनामा मेरो हार्दिक नमस्कार छ। साथै कार्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। अहिले हाम्रो सामु हुनुहुन्छ ऋचा घिमिरे र उहाँ अमेरिकाको भ्रमणको क्रममा अहिले बाल्टिमोर सिटीमा आइपुग्नु भएको छ र यसै अवसर पारेर हामीले उहाँसँग केही कुराकानी गर्ने प्रयास गरेका छौँ। र दर्शकवृन्द, ऋचा घिमिरेको बारेमा कुरा गर्दाखेरि उहाँले नेपाली सिनेमामा झन्झन्डै 26 भन्दा बढी नेपाली सिनेमामा अभिनय गर्नुभएको छ र 3 सिनेमा उहाँको आफ्नो होम प्रोडक्सन बनेको छ भने उहाँका फैसला, फर्ज, छोडी गए पाप लाग्ला, गिरफ्तार, बिस र आदि तुफान उहाँको सफल मुभी हुन् र हामीले यसै अवसर पारेर उहाँसँग छोटो कुराकानी गर्ने प्रयास गरेका छौँ। त आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ऋचा घिमिरेजी, सर्वप्रथम तपाईँलाई डिसी नेपालमा स्वागत छ। थ्याङ्क यू सो मच। तपाईँ योभन्दा पहिला पनि अमेरिका आउनुभएको थियो र यसपालि तपाईँ लगायत तपाईँको श्रीमान र छोरा पनि फेरि पुनः अमेरिकाको भ्रमणमा आउनुभएको छ र यसपालिको भ्रमण कस्तो खालको भ्रमण हो? 2009 चाहिँ मेरो त्यो नितान्त व्यक्तिगत भ्रमण थियो, किनभने मेरो हजुरआमा यहीँको नागरिक होइन, उहाँ विगत 40 यहीँ बस्नुभएको थियो मेरिल्यान्डको गेथर्सबर्गमा। उहाँलाई भेट्ने पनि मेरो एउटा इन्टेन्सन थियो, त्यही भएर त्यो एउटा पर्सनल भिजिट थियो। मैले मेरो हजुरआमासँग धेरै टाइम बिताएँ, घुमघाम गरेँ, न्युयोर्क गएँ, रमाइलो लाग्यो है, धेरै ठाउँमा घुमेर म फर्केँ। तर यो भिजिट भनेको चाहिँ म फिल्म प्रमोसनको लागि, नेपाली फिल्मको प्रमोसनको लागि, त्यसमाथि मेरो लगानीमा निर्माण भएको मैले अभिनय गरेको चलचित्र तुलसी देखाउने क्रममा चाहिँ म अहिले अमेरिका, क्यानाडा हुँदै अमेरिका छु। हजुर, यो तुलसी मुभी यो कस्तो खालको मुभी हो र यो नेपालमा कहिले रिलिज भएको हो र यो यसको बजार अवस्था कस्तो रह्यो? नेपालमा रिलिज भएको छैन, तर विदेशमा जस्तै लन्डन, स्कटल्यान्ड, अस्ट्रेलिया, हङकङ, मकाउ यी मुलुकहरूमा चाहिँ रिलिज भइसकेको फिल्म हो। नेपालमा रिलिज भएको छैन। अब क्यानाडामा पनि रिलिज भयो, क्यानाडाको क्यालगरी र टोरन्टोमा, र अहिले चाहिँ डिसेम्बर 1 हामीले बाल्टिमोरको सेन्ट पियुस 10th चर्चमा डिसेम्बर 1 8 हामी रिलिज गर्दैछौँ, स्क्रिनिङ गर्दैछौँ होइन। फिल्म एउटा एकदमै मन छुने सामाजिक कथामा छ। फिल्म पुरै परिवारसँग बसेर यहाँहरूले मजाले हेर्न सक्नुहुनेछ। साधारण छ फिल्म, तर एकदम मन छुन्छ फिल्मले। यसको साङ्गीतिक पक्ष पनि निकै सबल छ, जस्तै रञ्जित गजबेरा होइन, भेटरेन म्युजिक डिरेक्टर, उहाँले सङ्गीत दिनुभएको छ भने जस्तै एकदमै लोकप्रिय भारतीय गायक गायिका आशा भोसले, शान, साधना सरगमले गाउनु भएको छ। हामीले नेपालको पनि एकदमै राम्रो राम्रो लोकेसनमा यसको सुटिङ गरेका छौँ भने एउटा गीतमा दर्शकहरूले निकै नै रुचाउनु भएको राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, यसै गरी करिश्मा मानन्दर, तृप्ति अनि मौसमी मल्लले अभिनय पनि गर्नुभएको छ। तुलसी चलचित्र एउटा राम्रो नेपाली फिल्म बनेको छ जस्तो लाग्छ मलाई होइन। जति ठाउँमा हामीले सो पनि गऱ्यौँ, सबैले हलबाट फर्केपछि आफ्नो आँसु पुस्दै हामीलाई स्याबासी पनि दिनुभएको छ, फिल्म निकै राम्रो लाग्यो, मार्मिक लाग्यो भनेर होइन। अब लेट्स होप यो बाल्टिमोरको फर्स्ट स्क्रिनिङमा पनि यहाँ बस्नुभएका नेपालीहरूले मन पराउनुहुन्छ भन्ने चाहिँ मैले पुरै विश्वास लिएको छु। हजुर, र विदेशमा यहाँले केही देशहरूको नाम लिनुभयो त्यसको प्रदर्शनको बारेमा, त्यहाँ कस्तो पाउनुभयो, त्यहाँको दर्शकहरूले प्रतिक्रिया कस्तो रह्यो यो मुभी हेरेपछि? विशेष त यो फिल्मले एकदम नारीहरूलाई टार्गेट गराएको छ, नारीको दुःख वेदना होइन। अहिले नेपालमा धेरै डिस्क्रिमिनेसन छ, त्यस सम्बन्धी चाहिँ यो फिल्म छ। नारीहरूलाई त मन छुन्छ नै, उहाँहरूले आँसु रोक्नै सक्नुहुन्न, तर त्यो बाहेक पनि पुरुषहरू जो हुनुहुन्छ, उहाँहरू दर्शकहरूले पनि बाहिर आएर चाहिँ हामीलाई निकै हामी केटा मान्छेले पनि आफ्नो आँसु रोक्न सकेनौँ, कस्तो राम्रो कथामा तपाईँहरूले फिल्म बनाउनु भयो भनेर प्रतिक्रिया दिनुभएको छ होइन। अहिलेसम्म जति पनि ठाउँमा हामीले स्क्रिनिङ गऱ्यौँ, सबैबाट हामीले स्याबासी नै पाएको छौँ। हजुर, वन्डरफुल। र बाल्टिमोरमा डिसेम्बर 1 प्रदर्शन गर्दै हुनुहुन्छ। हजुर, र यो बाहेक अमेरिकाको अन्य सहरहरूमा पनि प्रदर्शन गर्ने कुनै तपाईँले योजना बनाउनु भएको छ? हजुर, हाम्रो चाहिँ क्यानाडाको क्यालगरी र टोरन्टोमा चाहिँ हाम्रो फिक्स थियो। हामी नेपालबाट उड्दाखेरि क्यानाडाको क्यालगरी र टोरन्टो फिक्स थियो। जस्तै क्यालगरीमा हाम्रो अर्गनाइजर हुनुहुन्थ्यो, अनि टोरन्टोमा हरि शिवाकोटी, उहाँ चाहिँ अब पुरानो निर्देशक पनि हुनुहुन्छ होइन। अनि यसै गरी चाहिँ हाम्रो सिएम प्रतिज्यूको घरमा बसेर हामीले राम्रो एउटा स्क्रिनिङ गर्ने प्लान गऱ्यौँ होइन। अनि त्यसै गरी टोरन्टोमा स्क्रिनिङ भयो। हाम्रो अमेरिका आउने चाहिँ प्लान थिएन, र वाइ नट क्यानाडाबाट
यहाँबाट अमेरिका एकदम नजिक पनि छ, हामी भिजा अप्लाई गरौँ र अमेरिकामा पनि झन् धेरै मात्रामा नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि फिल्म देखाउँ, किनभने हाम्रो उद्देश्य भनेको चाहिँ विदेशमा छरिएर बसेका नेपालीहरूलाई चाहिँ आफ्नो नेपाली सिनेमा देखाउनु हो। भनेपछि वाइ नट, किन अमेरिका नजाने भनेपछि हामीले भिजा अप्लाई गऱ्यौँ र लक्किली हाम्रो नासाको भूतपूर्व अध्यक्ष राजा घलेज्यू र अहिलेको वर्तमान अध्यक्ष रामसी डाक्टर रामसी बरालज्यू उहाँहरूले स्पोन्सर पनि गर्नुभयो र ठ्याक्क भिजा पनि भयो अनि हामी यहाँ यसरी बाल्टिमोर आइपुग्यौँ। अब बाल्टिमोर December 1 फिक्स नै छ, होइन? यहाँहरूलाई स्वागत छ बाल्टिमोरमा, जो जो नेपालीहरू हुनुहुन्छ प्लिज आउनुहोला तुलसी हेर्नको लागि। र यो बाहेक चाहिँ जस्तै नासाको अर्गनाइजेसनमा चाहिँ हाम्रो एटलान्टामा फिक्स छ, यसै गरी क्यालिफोर्नियामा फिक्स छ र हामी हाम्रो बसाइमा चाहिँ हाम्रो प्रयास रहन्छ कि जति पनि अमेरिकाको स्टेटहरू छ सबै ठाउँमा बस्नुभएका नेपालीहरूलाई चाहिँ फिल्म देखाउन पाइयोस्, तर टेन्टेटिभ अहिले बाल्टिमोर, एटलान्टा र क्यालिफोर्नियामा चाहिँ फिक्स छ। यो तुलसी मुभी विदेशमा यो प्रदर्शनको क्रममा यहाँलाई यहाँमा जुन तितो मिठो अनुभव कस्तो छ, मतलब कस्तो किसिमको अनुभव यहाँले बटुनु भयो यो जुन सारा केही दिवसहरूमा यहाँहरूले प्रदर्शन गर्नुभयो? धेरै त मिठो नै अनुभव छ, होइन? किनभने तितो पनि नभएको होइन। अब कस्तो छ भने तितो अनुभव चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ हामी एउटा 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 सेट अफ माइन्ड लिएर हामी जान्छौँ कि यो होला पनि त्यस्तो भइदिँदैन। अझै अर्गनाइजरहरूको तर्फबाट पनि हाम्रो सोचभन्दा बिल्कुलै फरक किसिमको व्यवहार पाउँदाखेरि चाहिँ अचम्म लाग्छ। अब यस्तो पनि इन्सिडेन्ट छ कि हामीलाई एयरपोर्टमा स्वागत गर्न आउँदाखेरि जुन फुलको गुच्छा हुन्छ नि, त्यो फुलको गुच्छा स्वागत गरे बापत पनि पछि बिल आएको पनि कन्डिसन छ, होइन? त्यो एउटा तितो पक्ष हो। अब मिठो पक्ष चाहिँ के भने, जहाँ जहाँ नेपालीहरू विदेशमा छरिएर बसेका छन् उहाँहरू त्यहाँ बसेर नै हामी त्यो देशमा गएर चाहिँ हामीले आफ्नो कार्यक्रम अथवा फिल्म देखाउन पाउँछौँ, होइन? आज नेपालीहरू यसरी छरेर नबसेको भए चाहिँ हाम्रो त नेपालमा मात्र सीमित हुन्थ्यो होला हाम्रो कला, हाम्रो प्रतिभा। त्यो एउटा सुखद पक्ष हो। अर्को पक्ष के भने, जस्तै हामी लास्ट टाइम क्यानाडा आउनुभन्दा अगाडि हामी मकाउ गएको थियौँ र मकाउका एनआरएनका अध्यक्ष सुदर्शन थापा मगरज्यूले चाहिँ हामीलाई 5-star होटेलमा राख्नुभयो, होइन? र हामीलाई बलिउडको कलाकारको दाँजोमा उहाँले चाहिँ हामीलाई अरूसँग परिचय गराउँदा पनि त्यो लेभलमा हामीलाई परिचय गराउनुहुन्थ्यो जुन चाहिँ आफैलाई एकदमै गर्व लाग्ने, ओ माई गड, हामी यति सम्मानको लायक छौँ र भन्ने जस्तो पनि लाग्ने, होइन? अर्को कुरा, जस्तै मिडल इस्टमा हामी पर्फर्मेन्स गर्न जान्छौँ नि, अनि त्यो बेला चाहिँ एकदमै मन छुने कुरा के भने, अब हाम्रो अमेरिका, लन्डन, क्यानाडा, अस्ट्रेलियामा त भगवान्को कृपाले सबै नेपालीहरू राम्रो स्टेटसमा छन्, तर मिडल इस्टमा त्यो कन्डिसन छैन। मैले आफै व्यक्तिगत अनुभव के गरेको छु भने 10,000 कमाउनुहुन्छ हाम्रो नेपाली दाजुभाइले, प्रोग्राम हेर्न आउँदाखेरि उहाँहरूको 1,500 खर्च हुन्छ, सिडी किन्नुहुन्छ 500-600, त्यसपछि आउने जाने खर्च गरेर उहाँहरूले जुन महिनाको आम्दानी छ नि 10,000 लगभग 4,000 खर्च गर्नुहुन्छ। तर जति पनि हामी प्रोग्राम गर्छौँ नि, मिडल इस्ट, मलेसिया, कतार, दुबईमा जस्तो प्रोग्राम हिट कहीँ पनि हुँदैन। त्यो पर्फर्मेन्स गर्दा स्टेजमा आउँदाखेरि त्यो भिडभाड, त्यो ताली, त्यो हुटिङले गर्दा हामीमा एउटा जोस जाँगर आउँछ कि, त्यो चाहिँ निकै सुखद पक्ष र त्यस्तो दर्शकहरूलाई, किनभने हामीलाई त हामी कलाकारहरू त्यही ताली र मायामा बाँचेका हुन्छौँ कि, र त्यो हुटिङ, त्यो किसिमको माया देख्दा चाहिँ उहाँहरूलाई सल्युट गर्न मन लाग्छ। नेपालमा द्वन्द्वकालको समयमा वास्तवमा नेपाली सिनेमा एकदमै धराशायी बन्यो, र अहिलेको अवस्था कस्तो छ, वास्तवमा सिनेमा उद्योगको अवस्था के छ अहिले? अहिले दुईवटा धार देखिएको छ नेपाली चलचित्र क्षेत्रमा। अब सो कल्ड, हामी चाहिँ त्यो मान्दैनौँ, तर सो कल्ड मान्छेहरूले चाहिँ के भन्ने गर्छन् भने, दुईवटा धार, एउटा नयाँ धार, एउटा पुरानो धार भन्ने गर्छन्। इभन कलाकारहरूलाई पनि त्यो क्याटेगोरीमा, दुईवटा क्याटेगोरीमा ढालिदिएका छन्, होइन? नयाँ मेकरहरूले एउटा मल्टिप्लेक्स थिएटरको दर्शकहरू हुनुहुन्छ भने एउटा सिङ्गल थिएटरको दर्शकहरू हुनुहुन्छ। अब त्यो बाहेक फिल्मको जनरा त बेग्ला बेग्लै हुन्छ, होइन? फिल्म यही जनरामा बन्नुपर्छ भन्ने पनि होइन। अब तपाईँ हामीलाई कमर्सियल मनपर्न सक्छ भने कुनै दर्शक यस्ता हुन्छन् जसलाई चाहिँ आर्ट फिल्म मनपर्न सक्छ, त्यही भएर उहाँहरू विशेष दर्शक केन्द्रित फिल्महरू त बनिरहेछन्। तर एउटा चाहिँ के भइरहेछ भने, एउटा कुनै अलिकति
त्यस्तै सब्जेक्टमा बनेको फिल्म हिट भयो भने चाहिँ प्राय त्यही लहर के करिब 12-20 फिल्म त्यस्तै लहरमा बन्ने होइन. अब अश्लीलता पनि चलचित्रहरूमा अश्लील शब्द प्रयोग गर्यो भने, गाली गलौज प्रयोग गर्यो भने, अनि लुगाको मामिलामा उधार भयो, लुगाको मामिलामा मात्र नभनौँ होइन, इभन त्यस्तो सिन्समा उधार भयो भने फिल्मले एकदम इनिसियल फेजमा राम्रो कमाई गर्ने भन्ने एकदमै नराम्रो धारणा चाहिँ अहिलेको फिल्म मेकरमा मैले देखेको छु होइन. तर यो एउटा अहिलेको सर्ट पिरियड हो, यो पिरियड जान्छ नै. तर यो बिजनेस मर्ने बिजनेस त होइन, किनभने मान्छेलाई जस्तो जेसुकै भए पनि एन्टरटेन्मेन्ट त चाहिन्छ. यो अहिले अलिकति धर्मर धर्मरको अवस्था छ, तर यो धराशाही चाहिँ हुँदैन यो बिजनेस. हजुर, र अहिले वास्तवमा नेपालको हरेक क्षेत्रमा राजनीतिक एकदमै इन्फ्लुएन्स छ, राजनीतिकले हरेक कुरालाई प्रभाव पारिरहेको छ, र यो पछिल्लो पटक राष्ट्रिय स्तरका कलाकारहरूलाई पनि त्यसको प्रभाव परे जस्तो लाग्यो, र हुल्का हुल विभिन्न पार्टीमा प्रवेश गर्ने लहर पनि देखियो, यसमा यहाँको भनाइ के छ? एउटा चाहिँ म पोजिटिभली के हेर्छु भने, नेपाली चलचित्र क्षेत्रलाई त्यति सिरियसली सरकारी तवरबाट लिएको चाहिँ मलाई लाग्दैन थियो कि. अलि फिल्म लाइन भनेपछि एकदम नौटङ्की लाइन होइन, कलाकारलाई पनि त्यति सिरियसली नलिने जस्तो लाग्थ्यो मलाई. तर अहिले जति पनि दलहरूले कलाकारहरू समात्नु भएको छ, उहाँहरूले सिरियसली समातेको देख्दा चाहिँ ओ माई गड, अहिले चाहिँ अलि उहाँहरूले सिरियसली हाम्रो प्रोफेसनलाई चाहिँ मान्यता दिनुभएको रहेछ भन्ने चाहिँ मलाई लाग्छ. तर त्यो युज एन्ड थ्रो कलाकारलाई नगरिकन, कलाकारहरूले पनि हुन त उहाँहरूको पर्सनल चोइस हो, मैले उहाँहरूलाई गलत चाहिँ भन्न मिल्दैन होइन, त्यो पर्सनल इन्डिपेन्डेन्ट चोइसमा भर पर्छ. तर कलाकार सबैको हुन्छ, कुनै दल वा राजनीतिक पार्टीको मात्र हुँदैन कलाकार. म रिचा घिमिरे, म मेरो कुनै बाँध छैन, मेरो कुनै धर्म छैन, मेरो कुनै जात छैन, म रिचा घिमिरे सबैको कलाकार हो, म बाँधिन चाहन्न होइन. तर मेरो जस्तो सोच सबैको हुनुपर्छ भन्ने छैन. म कुनै पार्टी विशेषमा म आफ्नो मेरो होला आस्था होला, मेरो केही होला, तर कुनै पार्टी विशेषमा आबद्ध म हुन चाहन्न. यदि कसैको त्यो पर्सनल इन्ट्रेस्ट छ भने म त्यसलाई गलत पनि भन्दिनँ. तर अहिले जुन किसिमले उहाँहरू कलाकारहरू एकदमै युज भइरहनु भएको छ नि, त्यो चाहिँ अब खै उहाँहरूले पनि आफै नबुझ्नु भएको कि. तर जति पनि विगतको दिनहरूमा न्युज आयो, कसैलाई टिकट दिने फेरि नदिने होइन, अब आफ्नै पार्टीको कार्यकर्ताहरूबाट कलाकारहरूले विरोध सामना गर्नुपर्ने, त्यो भनेको चाहिँ के भने अलिकति युज्ड चाहिँ नभएकै राम्रो. कलाकारहरू बढी युज भएको कि जस्तो लाग्यो मलाई पनि, किनभने एकदम सिरियलको कलाकारदेखि लिएर विभिन्न विधाका कलाकारहरू छ नि, सबैलाई नै एकदम राजनीतिको राजनीतिकरण भइरहेछ. हो, मैले भन्न खोजेको कुरो त्यही के अरे, जुन अब राष्ट्रिय स्तरको कलाकार एउटा जुन एउटा छवि छ, त्यो छविलाई नेपालको जुन पार्टीमा गएर उहाँहरू घुलमिली हुँदाखेरि जुन एउटा कलाकारको एउटा जुन छवि छ त्यसलाई असर पर्ने हो कि उहाँहरू के? हजुर, बौद्धिक वर्गको अलि बौद्धिकता भएको कलाकारहरूको पार्टी प्रवेश भएको छैन होइन. अब अलिकति जसलाई चाहिँ एकदमै पछि गएर म ठुलो नेता बन्छु भन्ने एम्बिसन हुन्छ नि, उहाँहरूले पार्टी प्रवेश गर्नुभएको छ, उहाँहरूलाई अल द बेस्ट पनि होइन. तर जस्तै मैले म उदाहरण लिन्छु, महजोडी भन्ने उहाँहरू निकै चर्चित, निकै लोकप्रिय, उहाँहरूसँग मैले अस्ट्रेलिया भ्रमण पनि गरेको छु कार्यक्रममा होइन. उहाँहरू भनेको त मलाई लाग्छ उहाँहरूसँग भ्रमण गर्दा मैले देखेँ कि हरेक नेपालीले त उहाँहरूलाई एउटा राजदूतको रूपमा हेर्ने क्या, नेपालको समसामयिक घटनाको विषयमा सोध्ने, परिस्थितिको विषयमा सोध्ने. उहाँहरू खोइ त पार्टी प्रवेश गर्नुभएको छैन. राजेश हमाल, दि मोस्ट फेमस पर्सनालिटी अफ नेपाली फिल्म इन्डस्ट्री, राजेश हमाल जस्तो बौद्धिक स्तरको सुपरस्टार खै कुनै पार्टीमा प्रवेश गर्नुभएको छैन होइन. त्यही भएर अनुमान आङ्कलन गर्न सकिन्छ, त्यो आफ्नो विश्वासको कुरा पनि हो, तर अलिक बाठो मान्छेले त्यो त्यसरी राजनीतिकरण हुँदै हुँदैन. हजुर, र यहाँको भविष्यमा अरू कुनै नयाँ मुभीहरू सिनेमाहरू बनाउने कुनै योजना र कुनै आउने तयारी? अफकोर्स छ, म त अब छोटो जानकारी गराउँछु. हजुर, मेरो छ किनभने नेपाली फिल्म नै हो मेरो डेड एन्ड होइन. अब कहिलेकाहीँ प्राथमिकतामा पनि भर पर्दो रहेछ कि, कहिलेकाहीँ पर्सनल लाइफ अलिकति बढी प्राथमिकता दिनुपर्ने कन्डिसन आउँदो रहेछ होइन. अब बच्चा भएपछि हो मेरो, म पहिला जस्तै रूपमा सक्रिय भइरहेको छैन, मैले फिल्महरू गरिरहेको छैन, किनभने मेरो बच्चा मेरो लागि अहिले प्राथमिकतामा पर्छ होइन. मैले समय पनि दिनुपर्छ किनभने जम्मा 16 महिनाको मात्रै छ. त्यही भएर अहिलेको समय भनेको मेरो अलिकति पर्सनल लाइफलाई, स्पेसली मेरो बच्चाको लागि म आफ्नो समयलाई उसलाई दिन्छु होइन, मेरो प्राथमिकता पर्छ मेरो परिवार. तर त्यो बाहेक मेरो आफ्नो अस्तित्व मलाई नेपाली चलचित्र क्षेत्रले दिएको छ, त्यही भएर मेरो आफ्नो अस्तित्व सबै गुमाएर पनि परिवार म भनेर बस्दिनँ. तर यो चाहिँ समय सिचुएसन र प्राथमिकतामा भर पर्छ. यहाँले 3 मुभी आफ्नो प्रोडक्सनमा बनाउनु भयो,
र नेपालमा मिडियामा एउटा चर्चामा आइरहन्छ कि कलाकारहरूमाथि आर्थिक शोषण हुने, शारीरिक शोषण हुने, मतलब यो चर्चाको लागि यो मिडियामा आउने गरी अब यसको कुनै सत्यता पनि छ, यसमा तपाईँ के भन्नुहुन्छ? शारीरिक शोषण चाहिँ दुईजनामै भर पर्छ, होइन? अहिले त नारीहरूको लागि यति धेरै कानुन छ कि तपाईँले आफूलाई यदि काहीँ केही गलत भएको छ भने मजाले आवाज उठाउन सक्नुहुन्छ, तपाईँले सहेर बस्नुपर्ने त कुनै कारणै छैन, एकदम सुरक्षा छ। किनभने हामी होल डे होल नाइट काम गर्छौँ, हाम्रो 45-50 जनाको युनिट हुन्छ, त्यो युनिटमा पनि विशेष महिलाभन्दा पुरुषहरूको सहभागिता धेरै हुन्छ, हामी एकदम सुरक्षित महसुस गरेर काम गर्छौँ। तर यदि तपाईँलाई कतै केही दुर्व्यवहार भएको छ भने तपाईँ बोल्न पनि सक्नुहुन्छ, किनभने धेरै निकायहरू एकदम कलाकार सङ्घ छ, निर्माता सङ्घ छ, निर्देशक समाज छ, सुनिन्छ त्यो, होइन? अब होइन उहाँहरूले दबेर कुरा राख्नुभयो भने त्यसमा उहाँहरूको पनि केही गल्ती हुन्छ, है? मानसिक शोषण यस अफकोर्स हुन्छ, किनभने हाम्रो फिल्डमा यति धेरै पेसेन्स चाहिन्छ, हामीले यति धेरै आलोचना, तारिफ त छँदैछ तर आलोचना पनि यति धेरै सहनुपर्छ कि त्यो अलिकति दिमागमा पेसेन्स भएन, हाम्रो हामीमा त्यो पावर भएन भने चाहिँ गाह्रै हुन्छ फिल्डमा जम्नको लागि। हो, आर्थिक शोषण चाहिँ छ। कुन हिसाबमा छ भने एक्टर होइन, मेल एक्टर र फिमेल एक्टरलाई चाहिँ बराबर रूपमा चाहिँ पारिश्रमिक दिइँदैन। अब यसमा के हो, पुरुष प्रधान समाज भएर हो अथवा एक्ट्रेसको भन्दा एक्टरको बेसी डिमान्ड भएर हो भनेर यो धेरै डिबेट भएको विषय हो कि, मैले पनि धेरै नै बोलेको छु यो विषयमा। अब कति प्रड्युसरले के भन्नुहुन्छ, बजारमा जसको बढी डिमान्ड छ उहाँहरूलाई हामीले बढी पे गर्ने गरेका छौँ भन्नुहुन्छ, तर मेरो पिरियडमा चाहिँ मैले के देखेँ भने मभन्दा पछाडि आएको मेल एक्टरलाई मभन्दा बढी पारिश्रमिक दिएको मैले पाएको छु कि। हजुर, त्यो त मतलब मिडियामा के पनि आउँछ भने काम लगाएर पैसै नदिएको पनि कुराहरू आउँछ, मतलब यसमा के छ, यो कतिसम्म सत्यता छ? मेरो पर्सनल एक्सपिरियन्स त्यस्तो छैन, होइन, भगवान्को कृपाले मैले जहाँ काम गरेँ एकदम इजिली मैले आफ्नो पारिश्रमिक पाएँ पनि, होइन, त्यही भएर खै मलाई चाहिँ लाग्दैन किनभने मलाई त्यस्तो परेन पनि। हुनसक्छ त्यही हो, आवाज हो, आफूले बोल्न सक्नु पऱ्यो, होइन? यदि त्यो आफूले बोल्दाखेरि पनि सुनिँदैन, आफ्नो श्रम शोषण हुन्छ भने त धेरै त्यस्ता निकायहरू छन् जहाँ चाहिँ कुरा राख्न सकिन्छ। हजुर, र अहिले यहाँ अमेरिकामा पनि हुनुहुन्छ, अमेरिका संसारको एउटा ड्रिम कन्ट्री हो र ल्यान्ड अफ अपर्च्युनिटी पनि भनिन्छ, र अमेरिकी सरकारले विश्वमा रहेका एउटा विशेष दक्षता र विशेष क्षमता भएका मान्छेहरूलाई एक्स्ट्रा अर्डिनरी एबिलिटी अन्तर्गत ग्रिन कार्ड प्रदान पनि गर्ने गरेको छ, र यहाँले कुनै त्यस्तो सोच बनाउनु भएको छ कि अमेरिकामा ग्रिन कार्ड एप्लाई गरेर त्यो बस्ने? अमेरिका जस्तो पावरफुल कन्ट्रीले चाहिँ हामी कलाकारलाई होइन ग्रिन कार्ड प्रदान गर्नु भने त्यो हाम्रो लागि प्रिभिलेज हो, अनर हो, म त्यो मान्छु। म 2009 आउँदा पनि मैले धेरै भ्रमण पनि गरिसकेका थिएँ, होइन? नेपाल छोड्ने बित्तिकै नेपालको मिडियाहरूमा पनि अब रिचा घिमिरे उतै सेटल हुन्छ भन्ने न्युजहरू आयो। 2009 म यहाँ आउँदा मेरा यहाँका शुभचिन्तकहरू सबैले नै मलाई त्यो बेला मेरो P3 भिजामा मागेको थिएँ, होइन? सबैले मलाई सजेस्ट के गर्नुभयो भने तपाईँ ग्रिन कार्ड लिएर जानुहोस्, तपाईँको 6 महिनामा ग्रिन कार्ड हुन्छ, होइन, भनेर धेरै उहाँहरूले अब मेरो राम्रोको लागि उहाँहरूले मलाई सम्झाउनु पनि भयो। त्यसमा मेरो धेरै निकट मेरा साथीहरू पनि थिए, मेरो कलिग्स थिए, मेरो सिनियर थिए, तर त्यति बेला मेरो सोच थिएन किनभने मलाई यहाँ ग्रिन कार्ड लिनुभन्दा मलाई नेपाल गएर फिल्म खेल्ने र फिल्म बनाउने इच्छा थियो, त्यो मेरो एकदम प्राथमिकतामा परेको थियो। तर म ग्रिन कार्ड लिने कलाकारलाई म गलत भन्दिनँ, अमेरिकाले कुनै पनि देशको कलाकारलाई ग्रिन कार्ड दिन्छ लिगल वेमा भने त्यो चाहिँ एकदमै प्राउड गर्नुपर्ने कुरा, सम्मान पनि हो। हजुर हजुर, यहाँको सोच के छ? मलाई योपालि 5 इयर्सको भिजा दिएको छ हामी हाम्रो परिवारलाई नै, होइन? अब फिल्ड आफ्नो धेरै ग्याप पनि अलिक गाह्रै हुन्छ, अब त्यो समय सिचुएसनमा भर पर्ने कुरा हो। आई डोन्ट नो, अहिलेसम्म त त्यस्तो केही सोच छैन, यु नेभर नो, भोलि जे पनि हुनसक्छ, होइन? अहिलेसम्म चाहिँ त्यस्तो केही सोच छैन। हजुर, धन्यवाद यहाँको समय र प्रतिक्रियाको लागि। थ्याङ्क यू सो मच, थ्याङ्क यू। हजुर, कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, हामीले यो कार्यक्रमलाई अब यहीँ समाप्त गर्ने समय आएको छ। यो कार्यक्रम कस्तो लाग्यो त्यस बारेमा यहाँहरूले आफ्नो प्रतिक्रियाहरू लेखेर पठाउन सक्नुहुनेछ www.dcnepal.com वा info@siramedianetwork.com। हवस् त, म लगायत मेरा सहयोगी मित्र राजेन्द्र समनलाई पनि कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्ते।